नेपालमा बिक्री वितरण भइरहेका सिलिन्डर ग्यास विस्फोट हुने क्रम बढ्दै गएका छन्। पछिल्लो केही वर्ष यता ग्यास सिलिन्डर विस्फोटबाट 95 जना भन्दा धेरैले ज्यान गुमाएका छन्। धेरै जना अंगभंग भएका छन्। ठूलो भौतिक क्षति भएको छ। यस्तै शुक्रबार बर्दियाको बडैयाताल गाउँपालिका नौकी निर्मला परियारको घरमा भेरी ग्यास उद्योगको सिलिन्डर विस्फोट भएको छ, जसका कारण निर्मला परियार घाइते भएकी छन् भने घरका सबै सरसामग्रीहरू जलेर नष्ट भएका छन्। खाना बनाउनका लागि रेगुलेटर खोल्ने बित्तिकै सिलिन्डरमा आग लागि भएको पीडित निर्मला परियारले कल 24 जानकारी दिएकी छन्। ग्यास नै लिक भएको छ भन्दाखेरि ग्यास चेन्ज गर्न गएँ, ग्यास चेन्ज गर्न गएको बेला त्यहाँ बन्द रहेछ दोकान, अनि त्यसपछि रेगुलेटर पनि बिग्रिएछ भनेपछि रेगुलेटर लिएर आएँ, अनि रेगुलेटर जोइन गरेर अनि चेक गर्दा त अनि ग्यासमा आगो उसमा बलेन, चुलोमा आगो बलेन, अनि एकैचोटि सिलिन्डरमै समात्यो आगो। हरेक चिज मेरो लाउने लुगालत्तादेखि मेरो पैसा मेरो सबै जल्या छ। यो त एउटा उदाहरण घटना मात्र हो। पछिल्लो समय देशभर सिलिन्डर विस्फोटका घटनाहरू बढ्दै गएका छन्। प्रयोग विधिमा कमजोरी, सचेतना तथा परीक्षण अभावले ग्यास सिलिन्डर दुर्घटना हुने गरेको छ। जानकारहरूका अनुसार अधिकांश उद्योगले ग्यास सिलिन्डरको हाइड्रोलिक परीक्षण बेलैमा गर्दैनन्। यस्तै काठमाडौँको 16 फुट स्थित फलफुल चोकमा पनि बिहिबार दिउँसो ग्यास सिलिन्डर विस्फोट भएको थियो। आज एकजनालाई पऱ्यो, भोलि हामीलाई पनि यो समस्या पर्न सक्छ, त्यो हुनाले नयाँ ग्यास हुनु पऱ्यो। यदि ल्याउन जाँदा पुरा लेखेको कम्पनीबाट लेखेको सबै कुराहरू त्यसमा फिक्स राम्रोसित देखेको हुनु पऱ्यो। त्यसमा ग्यास एकदमै पुरानो थियो, एकदम पुरानो थियो, आज त क्षति मान्छेलाई भएन, घरलाई मात्रै क्षति पुग्न गयो, भोलि मान्छेलाई समस्या पर्न भने कस्तो बिहोर्छ यो सरकारले, बिहोर्ने हो कि कस्तो बिहोर्ने हो यो। नेपाल गुणस्तर ऐन अनुसार सिलिन्डर पाताको मोटाई 2.9 मिलिमिटर एमएम हुनुपर्छ, तर निरीक्षण गर्दा 1.8 एमएमसम्म भेटिन्छ। पाता पातलो हुँदा विस्फोट भइरहेका छन्। उद्योगीले पर्याप्त परीक्षण बिनै सिलिन्डर बजार पठाउँदा ग्यास विस्फोटमा घटना बढ्दै गएका हुन्। बजारमा रेगुलेटर र ग्यास पाइप पनि कमसल पाइन्छन्, तर त्यसको अनुगमन समेत हुँदैन। सिलिन्डर र रेगुलेटरको गुणस्तर बारे गुणस्तर तथा नापतौल विभागले अनुगमन नगर्दा विस्फोटका घटना बढ्दै गएका हुन्। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।